काठमाडौँ महानगरपालिकाले शिक्षा शाखामा लगाएको ताला फोड़ेको छ नेकपा बहुमत निकट अनि रासो ब्यू क्रान्तिकारीले बुधबार दिउँसो महानगरको शिक्षा विभागमा लगाएको ताला फोड़ेको हो राति नै महानगरको नगर प्रहरीले ताला फोड़ेको मेयर बालेनको सचिवालयले जनाएको छ महानगरपालिकाले बुधबार महानगरभित्रका विद्यालयमा राजनैतिक दल र दलका भातृ संगठनको राजनैतिक कार्यक्रम गरी कार्यवाही गर्ने चेतावनी दिएको थियो लगतै विद्यालयमा राजनीतिक कार्यक्रम नगर्नु भन्ने निर्देशनको विरोधमा अनेरासो बिउ क्रान्तिकारीले काठमाडौँ महानगरको शिक्षा विभागमा बिहिबार दिउँसो तालाबन्दी गरेको थियो भर्नाको नाममा अवैधानिक शुल्क उठाउने विरूद्ध कार्यवाही नगरेको भन्दै क्रान्तिकारीले तालाबन्दी गरेको थियो शैक्षिक माफियाको निर्देशनमा ने नेपाल विद्यार्थी संगठन र विद्यार्थी आन्दोलनका विरूद्ध बालेन्स सरकार जसरी आएको छ त्यसको हाम्रो संगठन प्रतिवाद गर्न चाहन्छ चा। हाम्रो संगठनले पटक पटक महानगरपालिकालाई मौखिक र लिखित रूपमा शैक्षिक विकृति र शैक्षिक रूपान्तरणका विषयसहित माग पत्र पेश गरेको थियो विगतमा पेश गरिएका मागपत्रको छलफल र बहसबाट हल गर्नुको सट्टा शैक्षिक माफियासँग मिलेर विद्यार्थी संगठन विरूद्ध आउनु दलाल पुँजीवादी संसदीय व्यवस्था असफल भएको पुष्टि गर्छ अहिले शैक्षिक दलालहरूले सरकारी विद्यालय र संस्थागत विद्यालयहरूले चरको शुल्क लिएका छन् भर्नाको नाममा तीन हजारदेखि दस हजारसम्म अवैधानिक रूपमा शुल्क असुलले लगायत तमाम समस्या हुँदा महानगर कानमा तेल हालेर बसेको छ विगतमा हामीले बुझाएको मागहरूप्रति गम्भीर भन्दै महानगरले गरेको गलत निर्णय नसोच्याएसम्म हाम्रो तालाबन्दी जारी रहन्छ क्रान्तिकारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ संगठनका मागहरूप्रति गम्भीर र लगाएको ताला तोडिए संगठन थप संघर्ष गर्न बाध्य हुने चेतावनी दिएको थियो यता मेयर बालन शाहले काठमाडौँ महानगरपालिकाले विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्दै अमुक दलगत शैक्षिक संगठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फोरेर विफल पारेको बताएका छन् उनले भनेका छन् विद्यालय पढ्ने ठाउँ हो हामी विद्यालयमा राजनीति गर्ने कुरामा कल्पना गर्न सक्दैनौं त्यसमाथि पनि दलगत शैक्षिक संगठनको आड़मा विद्यालयमा राजनीति गर्नु अपराध नै हो यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्दै एक अमुक दलगत शैक्षिक संगठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फोरेर विफल पारेको हो